जेठ दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीको पानी मक्सिर 27 सम्म काठमाडौँ आउने खानेपानी मन्त्री उमाकान्त चौधरीले बताए। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही मक्सिर 27 गतेसम्ममा मेलम्चीको पानी वितरण गरिने बताउनु भएको छ। आज बुधबार मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति बुझ्न मुहान स्थल अम्बास्थान पुग्नुभएको मन्त्री चौधरीले 27 गतेभित्र काठमाडौँमा पानी वितरण सुरु गरिने बताउनु भएको हो। गत जेठ दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीमा गएको सोमबारदेखि सुरुङमा पानी हाल्न थालिएको छ। पानी सुरुङमा हालेको करिब 10 देखि 12 दिनपछि काठमाडौँ पुग्ने मेलम्ची खानेपानी आयोजना साइट डिभिजन इन्जिनियर पदम बहादुर कुँवरले जानकारी दिनुभयो। मेलम्ची खानेपानीको हेडबक्स बाद स्थल हेलम्बु पुगेर मन्त्री चौधरीले अब दीर्घकालीन रूपमा नै पानी वितरणका लागि कार्ययोजना बनाइएको जानकारी दिनुभयो। उहाँले विभिन्न अध्ययन र प्रगति अनुसार प्रतिवेदन अनुसार सरकारले काम सुरु गर्ने बताउनुभयो। सुरुङको 1 नम्बर गेटको अवलोकन गर्दै मन्त्री चौधरीले समयमै ढोका बन्द गरेका कारण क्षति नभएको बताउनुभयो। उहाँले थप क्षति नहोस् भनेर अपनाइएको सावधानीका कारण अहिले छिट्टै मेलम्चीको पानी पुनः सुरुङमा हाल्न सफल भएकोमा खुसी पनि व्यक्त गर्नुभयो। निरीक्षणका क्रममा खानेपानी सचिव मणिराम केलालले योजना अनुसार नै काम भइरहेकाले समयमै अर्थात् मक्सिर 27 गतेभित्रै मेलम्चीको पानी वितरण गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले माथिको जलाधार संरक्षण र बाढी पहिरो नियन्त्रणका लागि कार्ययोजना बनाएर स्थायी रूपमा नै समस्या समाधान गरिने जनाउँदै त्यसका लागि पनि काम सुरु भइरहेको बताउनुभयो। अहिलेसम्म सुरुङ निर्माण र अन्य संरचना निर्माण गरेर ₹34 अर्ब खर्च गरेको सरकारले अब करिब ₹31 करोड खर्च गर्ने हो भने 12 महिना पानी लैजान सकिने सचिव गेलालले बताउनुभयो। निरीक्षणका क्रममा आयोजनाका कार्यकारी निर्देशक कमल राज श्रेष्ठले स्थानीयको समस्या समाधान गरेर पानी लैजाने विषयमा आयोजना सकारात्मक रहेको बताउनुभयो। उहाँले हेलम्बु गाउँपालिका लगायत स्थानीय तहले राखेका माग र यहाँका समस्या समाधानका लागि आयोजनाले काम गरेको जानकारी दिनुभयो। निर्देशक श्रेष्ठले बाढीले क्षति पुर्याएका संरचना पुननिर्माण यहाँका सडक स्तर उन्नति लगायतका समस्या समाधान गर्न स्थानीय प्रभावित र सरकारवालासँग निरन्तर छलफल र परामर्श भइरहेको पनि बताउनुभयो।